छोरी पुरै फरवाला ज्याकेट लाएर कुदाइदिरहेको छ ऊ त्यो हो कि क्या हो स्याबिया राइड्स हो क्या हो ठ्याक्क हामी चाहिँ जानुपर्ने ऊ त्यो ठाउँमा हो तर के भने यताको नि भ्यू देख्यो नि त Finally we are on our destination. Hey guys, welcome back to another video, and we are going to Bradley say today with Eric. He's behind me and it's been a long time, yeah. Yesto garmi cha kya, it's really hot, like around 26 degree hola ani last टिको वाला घाम लाग्छ यो ज्याकेट लाउँदा नि वाल गर्मी भइरहेको छ भन छोरी पुरै फरवाला ज्याकेट लाएर कुदाइदिरहेको छ ऊ त्यो हो कि क्या हो स्याबिया राइड्स हो क्या हो त्यही हो अब त्यस्तै हुँदैछ नयाँ भिडियो ल्याउन अलिक गाह्रै परिरहेको छ अहिले राइड साइड जानु नपाएर अनि नयाँ भिडियो आउँछ ल्याउँदिन नै भनेको त होइन तर आउँछ गाइजहरु म सिटी बाइकमा धेरै पछि आउनु होला आई रियली मिस द सिटी जस मजा लाग्छ क्या त्यो आधा बाटो मजा लाग्दैन होइन यता यो बाटोदेखि चाहिँ मजा लाग्छ क्या हुन्छ नि यतादेखि चाहिँ पुरै सिटी देखिरहेको हुन्छ अलिक बेलुका हान्छ झलमल्ल हुन्छ नि त आनन्द रमाइलो टाइपको यता प्यारामाटरहरू चाहिँ यस्तो बिजी हुन्छ क्या त्यो झ्याउै लाग्दो हुन्छ Oh, look at this view. यस्तो राम्रो देखिरहेको छ क्राउन होटल होला त्यो चाहिँ मलाई थाहा छैन त्यस्तो क्राउन होटल जस्तो लाग्छ त्यो वेस्टफिल्डको आई भ्यू टावर भइहाल्यो Finally to the Anzac Bridge. त्यहाँ नि मैले एउटा बाइक देखेँ ड्युक सुपर ड्युक हो कि होइन ड्युक 390 रहेछ मलाई यो ब्रिज आउँछ लास्ट रमाइलो लाग्छ यो र हार्बर ब्रिज भन्दा नि यो ब्रिज चाहिँ रमाइलो लाग्छ क्या खै किन हो हार्बर ब्रिजमा चाहिँ यो माथिको नि यस्तो छोपे जस्तो छ नि त टनलै टाइपको देखाइदिन्छ क्या यो म्याप गुगल म्याप अहिले मलाई यस्तो झ्याउ लाग्छ नि घुम्दैन क्या यो रिसेन्टर गर्दा नि कस्तो अर्कै डाइरेक्सनमा गएको जस्तो लाग्छ हौ केटी त के हो देख्न त देखाएको छ नि त्यसले अगाडि पुरै थचक्कै तलै बसेर रहेछ त स्टियरिङको लेभलमा क्या मोबाइल यहाँ जहिले फोटो खिच्न आँक्राइ गर्थ्यो क्या फर्स्टमा त्यो क्यामेराहरू किन्दाखेरि क्या त्यही बेला त म दिनको एक दिन त हप्ताको एक दिन त म यता सिटीमै हुन्थेँ कि फोटोहरू खिच्नलाई फोटोग्राफीको लागि आउँथेँ मैले मेरो अर्को अकाउन्टमा हाल्थेँ क्या त्यो चाहिँ अहिले पनि छ त्यो एकाउन्ट अनि त्यो अकाउन्ट चाहिँ अहिले त्यस्तो धेरै चलाइदिएन एक्टिभै छैन त्यसमा चाहिँ You make me wanna cry म लास्ट टाइम आउँदा चाहिँ यताबाट एक टर्निङ मिस भएर कहाँ पुगेको थिएँ क्या त्यही भएर यहाँ ठ्याक्कै याद छ त्यो चाहिँ द लुक एट दिस भ्यू सो अनरियल क्या लुक सो अनरियल हामी चाहिँ अर्को साइड आइपुगिनु जस्तो छ होइन हामी जानुपर्ने चाहिँ उतापट्टि हो तर यतापट्टि आइपुगेछौँ कि हामी चाहिँ ठ्याक्क हामी चाहिँ जानुपर्ने ऊ त्यो ठाउँमा हो तर के भने यताको नि भ्यू देख्यो नि त
त कहिले गएर हेलमेट खोल्नु ला भइसक्यो फर्स्टमै म हेलमेट खोल्छु यार मेरो कान त यस्तो दुखिसक्यो यताबाट त सिधै तल गयो भने त धुम हो धुमको जस्तो बोट स्की के भन्छ जेट स्की बन्नेवाला बाइक चाहिन्छ That place is really crazy. Woohoo! Finally we are on our destination. I have to race up with that with the wharf. We are here now. अझ एकदम सही छ क्या सही छ अब किनकि यताबाट रेजिडेन्स एरियाहरू पनि देख्न पाइन्छ मेन सिटी भइहाल्यो त्यो अनि मेनली द हार्बर ब्रिज एन्ड द ओपेरा हाउस ओभर देयर त्यो अलि डार्कै बनाएको ओपेरा हाउस र त्यो भइहाल्यो त हार्बर ब्रिज त्यही केटा हो आजको राइड चाहिँ त्यस्तो हुन्छ नि त्यही बिरोजहरूको लागि अझै ठिक हुन्छ होला त्यस्तो होइन अब त्यही हो So most of the couples are here for the wedding photographs. One group is over here, one is behind us. This one is Eric, alright? This one is Eric, bad boy. The place is so good. If you want to visit, I will mention the place. I will mention the place in the description so that you can come. So I just put the bike on roundabout and have some photographs. Let's see what how the photo comes, and you can see the sunset. Eric is just he's just down over there so that he can see the sunset. Look at the guy. He's enjoying the sunset today, and you can see the view on the back. The sunset was looking like a fireball. Fucking hell, that was really good. Yeah. I can't afford to let you in. Well, we're bad, so what's the harm in one more sin? Take off your halo, you're beautiful. I don't care if it tears me apart. Eric, what do you want to say at the end? Like, subscribe to Gadget. Make him reach 5K. 5K very soon, right? Okay guys, see you in the next video. Please subscribe the channel, like the video, and don't forget to share the video to your friends. If you are from Sydney, please DM us for rides together. See you, stay safe, keep vlogging.